नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्शन युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई एउटा इमोको यस्तो सिक्रेट सेटिङको बारेमा बताउँदै छु जुन हिडन सेटिङको बारेमा तपाईहरुलाई अहिलेसम्म सायद थाहा छैन होला। यदि तपाईहरु इमो प्रयोग गर्नुहुन्छ भने यो कुरा जान्न अति जरुरी छ। त्यसैले आज म तपाईहरुलाई अर्थात् तपाई इमो प्रयोगकर्ताहरुको लागि आज म एकदमै हिडन फिचरको बारेमा बताउँदैछु जुन सेटिङ तपाईहरुले जान्नु अति आवश्यक छ। ओके साथीहरु, विषयवस्तु तर्फ जानुभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे। यदि तपाईहरु हाम्रो च्यानल एमके प्रोडक्शनमा नयाँ हुनुहुन्छ भने अर्थात् यो भिडियो एमके प्रोडक्शनको भिडियोहरु सबैभन्दा पहिला हेर्दै हुनुहुन्छ भने कृपया टेक्नोलोजीका नयाँ नयाँ भिडियोहरु, टिक्स एन्ड ट्रिप्स सम्बन्धी टेक्नोलोजीका भिडियोहरु सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नको लागि तपाईहरुले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ रातो बटनमा सब्स्क्राइब भनेर, त्यसलाई क्लिक गरेर सब्स्क्राइब गर्दिनु होला। र सब्स्क्राइब गरिसकेपछि यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई पनि टच गर्दिनु होला। यति गर्नुभयो भने साथीहरु यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरु सबैभन्दा पहिला तपाईहरुले हेर्न पाउनुहुन्छ। ओके साथीहरु, आज म तपाईहरुलाई विषयवस्तु तर्फ नै लैजान चाहे। तपाईहरुले इमोमा एउटा एकदम जान्नु नै पर्ने सेटिङ के हो त भन्दाखेरि आज म तपाईहरुलाई त्यो सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नो मोबाइल भएको इमोमा टच गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ लास्टमा देख्न सक्नुहुन्छ लेफ्ट साइडको लास्टमा तीनवटा धर्सा अथवा तीनवटा मार्जिन, यो तीनवटा धर्क भएको ठाउँमा क्लिक गर्नुहोस् यसरी। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेटिङमा, त्यसपछि यसमा सेटिङमा क्लिक गर्नुहोस्। अब साथीहरु, सेटिङमा क्लिक गरिसकेपछि स्क्रल डाउन गर्दै तल जानुहोस् र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ है प्राइभेसी, यो लक लाको तालचाको चिन्ह भएको ठाउँमा प्राइभेसी भनेर देख्न सक्नुहुन्छ। यसमा प्राइभेसीमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरु, तपाईले यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र तपाईहरुले यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरु, एउटा लास्ट सिन भनेको छ। यदि तपाईहरुले इमो चलाउनुहुन्छ र तपाईको साथीहरुले तपाईलाई कति बेलासम्म यो अनलाइन थियो भन्ने कुरा कसले देखुस् अथवा त्यो कुरा कसैलाई थाहा नहोस् भन्नको लागि तपाईहरु यो सेटिङमा जानुपर्ने हुन्छ। त्यसको लागि यो लास्ट सिन भन्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन, एउटा एभ्रीवन, एउटा माई कन्ट्याक्ट र अर्को नोबडी भन्ने छ। एभ्रीवन नै तपाईले क्लिक गर्नुभयो भने यो सबैले चाहिँ तपाईहरुलाई देख्ने छन्। यो तपाईहरुले अब कति बेला इमो चलाउनु भयो र कति बेला अफलाइन हुनुभयो भन्ने कुरा चाहिँ सबैले देख्ने छन्। र अर्को जस्तै माई कन्ट्याक्टमा क्लिक गर्नु भने तपाईको कन्ट्याक्टमा अथवा तपाईको मोबाइलमा जुन जुन कन्ट्याक्टहरु सेभ छन् र जुन जुन व्यक्तिहरुले इमो चलाउँछन् ती व्यक्तिहरुले मात्रै तपाई कति बेला अनलाइन हुनुहुन्थ्यो र कति बेलादेखि अफलाइन हुनुहुन्छ भन्ने कुरा ती व्यक्तिहरुले देख्ने छन्। र त्यस्तै अर्को तल देख्नुहुन्छ नोबडी भन्नेमा, नोबडीमा टच गर्नुभयो भने तपाईँ कति बेला अनलाइन आउनुभयो, कति बेला अफ हुनुभयो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। र साथीहरु, म यो नोबडीमा क्लिक गरेँ। तपाईँले आफ्नो आवश्यकता अनुसार त्यसैमा सेटिङ गर्नुहोला। त्यस्तै अर्को छ यहाँ तल रिड रिसिभ्ड भन्ने थर्ड नम्बरमा, यसमा तपाईँले क्लिक गर्नुभयो भने यो रिड रिसिभ्डमा तपाईँहरूले कसैलाई मेसेज पठाउनु भयो अर्थात् तपाईँले कसैलाई मेसेज पठाउनु भयो वा कसैले तपाईँलाई मेसेज पठायो, तपाईँलाई कसैले मेसेज पठायो तर तपाईँले हेर्नुभयो त्यो हेरेको कुरा उतापट्टि जसले मेसेज पठाएको त्यसकोमा हेरिसकेपछि दुईवटा टिक देखाउँछ। र त्यो कुरा चाहिँ तपाईँहरूले एभ्रीवनमा क्लिक गर्नुभयो भने त्यो कुरा चाहिँ तपाईँलाई जसले मेसेज पठाएर तपाईँले हेरे पनि सबैकोमा देखाउँछ होइन, जसले मेसेज पठाएको त्यसकोमा देखाउँछ। र माई कन्ट्याक्ट जसले तपाईँकोमा तपाईँको मोबाइलमा सेभ कन्ट्याक्टहरू छन् र ती व्यक्तिले तपाईँलाई इमोबाट मेसेज पठायो भने यदि तपाईँले हेर्नुभयो भने ती व्यक्तिहरूले तपाईँले मेसेज हेरेको चाहिँ रिसिभ गरेको थाहा पाउँछन्। यदि तपाईँले नोबडीमा क्लिक गर्नुभयो भने कसैले तपाईँलाई मेसेज पठायो र तपाईँले हेर्नुभयो र त्यो व्यक्तिलाई चाहिँ यो इन्फर्मेसन जान्न, नोबडीमा क्लिक गर्नुभयो भने तपाईँले मेसेज हेर्नुभयो कि हेर्नु भएन भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुन्न अर्थात् इन्फर्मेसन त्यो व्यक्तिसम्म जान्न। र साथीहरु, मैले यसलाई नोबडीमा क्लिक गरेँ र तपाईँहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ यो नोबडीमा अर्थात् इभ्रीवन
जुनमा पनि क्लिक गर्न सक्नुहुन्छ। ओके साथीहरु, तपाईहरुलाई भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने र तपाईहरुलाई एकदम काम लाग्ने कुरा पनि छ यसमा, र यदि मन पर्यो भने लाइक गर्न नभुल्नु होला र लाइक सँगै शेयर गर्नु होला। यदि तपाईहरु शेयर गर्नु भने यो भिडियोहरु तपाईहरुका साथीहरु सबैले हेर्न पाउँछन् र यो सेटिङको प्रयोग गर्न पाउँछन्। यो कुराको पनि फाइदा हुने भयो साथीहरुलाई। र सब्स्क्राइब चाहिँ अवश्य गर्नु होला। सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु भने यी यस्तै टेक्नोलोजी सम्बन्धी ट्रिक एन्ड टिप्सहरु तपाईहरुले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ। यदि सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु भएन भने तपाईहरुले यी यस्तै भिडियोहरु हेर्न पाउनुहुने छैन। त्यसैले साथीहरु, म तपाईहरुलाई आग्रह गर्न चाहन्छु सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला। ओके साथीहरु, आजको लागि यति नै। यी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरु फेरि पनि ल्याउने बाचासहित आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।